तपाईले युके को कोर्स चाहिँ किन गर्नु भन्नु भन्नाले बाहिर जानलाई हो कि मैले एउटा ब्लग देखेको अप्रिलमा खै कांका गको वाला हजुर के हो क्या होला सायद मेरो जो टिकटक मा टन्नै भाइरल छ ए अ टिकटक मै देखे मैले अप्रिलमा हजुरको अप्रिल हैन हजुर मान्छे हुनुहुन्छ सर मान्छे आउँदै हुनुहुन्छ सर हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा है होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यु डे न्यु ब्लग है अनि आज पनि भर्खर रुमबाट निस्केको म चाहिँ अब हेरौँ आजको दिन के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भनेपछि चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला है त ल यस्तो भिडियोहरू हाम्रो रेगुलर आउँदै गर्छ ल अब चाहिँ भिडियो हेरौँ है त ल मैले यहीँ नजिकैबाट चाहिँ यहाँ मूलपानीतिरको राइड पाएको होइन अब त्यही लिन जाँदैछु अब हेरौँ कस्तो पर्नुहुन्छ ल साथीहरू मैले अर्को राइड चाहिँ पाइसकेँ ठ्याक्कै लोकेसनमा पुग्न थालेमा चाहिँ नोबेल ब्याङ्कको अगाडि छु भन्नुभएको छ कहाँ जाने राइड हो नि थाहा पाएन है मैले यतिकै एक्सेप्ट गरिहालेँ कि नोबेल ब्याङ्क कृषि विकास भनेपछि यहीँ हुनुहुन्छ यतै भन्नुभएको थियो फोन गरौँ है त उही त खोइ आउनु भएन रोग घाममा कालो भइन्छ जस्तो छ हौ डर लाग्यो मलाई त कैसा लगा मेरा मजाक खोइ त हजुर खोइ भने घाम भएर भयो अति साह्रो है पता भने आज हामी यो सिधै जोरपाटीवाला बाटो जाउँ ल एक्चुली त्यो जोरपाटीको होन्डा सोरुमबाट मेरो ब्लु बुक लिनु छ कि रेडी भइसक्यो त्यो लिने मात्रै हो त्यहाँ एक मिनट रोक्नुपर्छ है बोल हस् ल म एक्स्ट्रा पैसा थप्छु ओ यार हुन्छ हुन्छ यता कि यता यता सिधै सिधा क्यामराले केही फरक पर्छ कि हजुर क्यामराले केही फरक पर्छ ब्लग नि गरेर आउँछु मैले ब्लग गरेर हो हजुर ए हैन पर्दैन ठीक छ ल ल युट्युब च्यानल छ हजुरको हजुर के हो नाम मेरो चाउरे ब्लग भन्ने छ चाउरे ब्लग हजुर ए अनि के जहिले ब्लग गर्नुहुन्छ पठाउ ब्लगहरू हालेर आउँछ आजभोलि चाहिँ खासमा ट्राभलिङ ब्लगको लागि खोल्या हो हजुर अब आजभोलि सब्सक्राइब गरिदिउँ ल ए हुन्छ घर चाहिँ कहाँ नि हजुरको हजुर घर चाहिँ कता यति घर चाहिँ अघि म निस्केको थिएँ नि ए त्यही नै हो कहिलेदेखि गर्नु थाल्नु भएको ब्लग ब्लग मेरो 3 महिना भयो होला सायद ए कति सब्सक्राइबर्स पुग्यो त सब्सक्राइबर हिजो 2K पुग्यो हजुर हिजो 2K पुग्यो ए वाउ 2.something अब 2060 भयो होला भर्खर हेरिरहेको थिएँ मैले ए हजुर नाइस मन गरिदिन्छ आज गएर ए हुन्छ राम्रै भइरहेछ मोनेटाइज चाहिँ भइसक्यो अनि अब भिडियोहरू हाल्दै ग्रो गरेर हो रेगुलर भन्नाले म चाहिँ ब्लगकै लागि नै निस्किने अरे खासमा ए पठाउ गर्नुभन्दा पनि ए हजुर ब्लगको लागि कन्टेन्टको लागि भनौँ यतिकै गफ छ आजको सेकेन्ड राइड हो हजुर ए सेकेन्ड राइड हो हजुर अघि एकजना हुनुहुन्थ्यो उहाँ चाहिँ बोल्दै बोल्नु भएन कि उहाँ हजुरको हजुरको त मेरो हजुर आउट अफ भ्याली चाहिँ पश्चिम हो जुम्ला अनि यहाँ चाहिँ कोटेश्वरमा बस्छु म ए जुम्ला हो हजुर त्यहाँनिर घुम्न जानु मन लाग्छ मलाई ए हो अब उतै हो गइराख्नुहुन्छ हजुर मेरो अस्ति म स्कुटरमै गएको थिएँ जुम्ला यहाँबाट जुम्ला स्कुटरमै म रारासम्म पुगेको यसमै अनि मेरो जुम्लाको भ्लग पनि छ जुम्ला पनि एउटा भ्लग देखेको अप्रिलमा खै कांका गको वाला हजुर के हो क्या होला सायद मेरो जो टिकटकमा टन्नै भाइरल छ ए टिकटकमै देखेँ मैले अप्रिलमा हजुरको अप्रिल होइन हजुर अप्रिलमा खै कांका गको भनेर हजुर के हो क्या हो मेरै होला सायद धेरै भाइरल छ ए हो जस्तै लाग्यो यो स्कुटरकै गराउनुहुन्छ है हजुर हजुर यही मात्रै हो मेरो मैले देखिरहेको हुन्थेँ लाइक अप्रिलमा रारा गएको त्यो ट्राफिकसँग एउटा कन्भर्सेसन भएको पनि हजुर हजुर त्यो भाइरल छ अनि टनै छ भनौँ जो 5-6 लाख 7 लाख 1 मिलियनवाला पनि छ त्यही हो चाउरे भ्लग नै छ अनि जो टिकटकमा त अपडेट नै छु भनौँ ए युट्युबमा नि रेगुलरै हो आजभोलि चाहिँ मोनेटाइज भएपछि चाहिँ
रेगुलर नै छ अपडेट टिकटकमा राम्रै भ्युज आउँछ टिकटकमा त लाइभबाट मात्र होइन र उबाटै त पैसा हजुर लाइभ 10K पुग्न पर्छ लाइभ त अहिले नि बस्न मिल्छ हजुर अब टिकटकमा लाइभ नभएर पनि यतिकै पनि आउँछ त्यो भिडियोको भ्युजहरूबाट पनि आउँछ त्यो चाहिँ त्यसको लागि मिनिमम 10K फलोवर्स हुनुपर्छ हजुर अनि भ्युजहरू कति 1 लाख कति पुगेको हुनुपर्छ ए नाइस मेरो 10K चाहिँ पुगेको छैन अब 3 महिनामा त्यही अहिले 2500 एराउन्डको भएको छ भर्खर अनि भ्युजहरू चाहिँ लाइकहरू चाहिँ टन्नै छ जस 2-4 लाख कति 2-3 लाख हुनु लाग्यो होला बिस्तारै ग्रो हुँदैछ हजुरको पहिलेदेखि घर नै यतै हजुर त्यसो भए घुम्नु भएको छैन होला घुम्न त अस्ति गोसाइकुण्ड गएर आएँ ए गोसाइकुण्ड म नि अस्ति हिउँ पर्दा ऊ बेलामा चाहिँ गएको थिएँ कहिले रे कहिले भनेपछि भयो होला धेरै भइसक्यो 5-6 महिना भयो होला सायद कति 2 महिना भयो गएको ए हजुर उदा के आइस थियो कि ऊ भइसकेको थियो हिउँ पऱ्यो म गएको बेला त ए त्यसो भए पानी परेर थियो माथि पुग्दै गएपछि हिउँ पऱ्यो कि ए भन्नाले ऊ चाहिँ लेक चाहिँ आइस भएको थियो कि त्यसो भए हामी जाँदा चाहिँ आइसै थियो कि अनि पुरै हिउँले वरिपरि भरेको थियो लास्ट राम्रो थियो अब त्यसको भ्लग नि छ बट सिजन नभएर अहिले नहालौँ कि जस्तो लागेर मैले नहालेको त्यो त हाल्छु मैले वहाँ जुम्ला जाँदाको हालेँ दैलेख जाँदाको हालेँ अनि नर्मल यताउता जाँदा नि हालिरह हुन्छु अब खासमा ट्राभलिङकै लागि खोल्या हो अब अहिले त मनसुन भएर अब पानी पर्छ नि त जता जाँदा पनि दसैँ पछि चाहिँ अब योपालि तन्नै ठाउँको प्लान छ क्यारे पश्चिम जानुभएको छ त्यसो भए रारातिर त जानु मन लाग्यो होला अब रारा गएको छैन म जानु रारामा त अहिले वहीँसम्म गाडी जाँदो रहेछ कि स्कुटरै जान्छ म यसमै गएको गाडी सजिलै छ मुस्ताङ मनाङ भन्दा चाहिँ धेरै सजिलो छ मुस्ताङ चाहिँ अब म यो मनसुन पछि चाहिँ जान्छु होला मुस्ताङ स्कुटरमा हजुर अनि त्यसपछि अब तिलिचो त्यसपछि मेरो चाहिँ दसैँमा चाहिँ सेफ अक्सुन्डो जाने प्लान छ अनि त्यसपछि चाहिँ काठमाडौँ आएर चाहिँ तिलिचो जाने प्लान छ मुस्ताङ कता हुन्छ भनेपछि हजुर पनि घुमिराख्नुहुन्छ घुमिराखेर त थाहा चाहिँ छैन तर मन चाहिँ छ अब चाहिँ घुम्नुपर्छ ए के पढिराख्नु भयो ए मेरो रिसेन्टली पढाइसकेर अहिले चाहिँ जब गरिरहेको छु अहिले अफिस गएर ए ब्याचलर भ्यायो हजुर ए केमा गर्नुभयो नि मैले आइटीमा ए ए आइटी पनि 4 वर्षकै हुन्छ कोर्स मेरो 3 वर्षको थियो मेरो बाहिरको डिग्रीको भएर 3 वर्षको हो नेपाल किन पढ्ने भए 4 वर्षै हो ए डिग्री बाहिरको कि बाहिरै पढ्नु भएको डिग्री चाहिँ बाहिरको डिग्री चाहिँ युकेको हजुर हजुर पढाइ चाहिँ होइन यहाँ यो जोरपाटी हन्डा सोरुम अगाडि एकछिन रोक्नु है हुन्छ कहाँनिर हो भन्नु होला है त मैले स्कुटर लिएको रिसेन्टली अनि त्यसको ब्लू बुक लिन बाँकी थियो कि ए हन्डाको हजुर हजुरको यो स्कुटरको माइलेज कति दिन्छ यसले मलाई चाहिँ एराउन्ड 30 दिन्छ 30-35 बिचमा दिन्छ ए त्यति पनि मलाई चाहिँ ठिकै लाग्छ अरू एप्री राम्रो छ अब धेरै त्यही हो त्यही भएर नै लिएको हो मलाई अफ रोडिङहरूमा चाहिने भएर एन्ड्रक नि राम्रो छ तर यही नै म रारा जाँदा त्यत्रो खोला सोला तर्दाखेरि अलिकति पनि दुःख भएन डबल गएको झन् अहिलेसम्म चित्त बुझाएको छ 1 वर्ष भइसक्यो मैले लिएको अफ रोडिङ चाहिँ धेरै गरिसकेँ कि मैले 1 वर्ष भयो 1 वर्ष भयो योभन्दा अगाडिको दसैँमा लिएको थिएँ ऊ त्यहाँ हेर्नु त हन्डाको त्यो रातो साइन छ नि म त्यो लिएर आइहाल्यो हुन्छ हुन्छ ल ट्राफिकको ग्याङ आउँदैछ है र अगाडि जाऊ भन्नुहुन्छ होला स्योर पार्किङ नो भनेर देखाएको छु त्यहाँ म फेरि मान्छे कुरा छु मान्छे हुनुहुन्छ सर मान्छे आउँदै हुनुहुन्छ सर क्लियर गर्दै हिँड्नु भएको छ सरहरू हुन्छ हुन्छ
हजुरले चाहिँ कुन लिनु भा नि? मैले ग्राजिया होन्डा। ए मैले नि छ अरु भन्दा नि माइलेज चाहिँ राम्रो छ के 50 छ। ठीक छ मैले नि चलाएको छु ठीकै छ। मलाई त्यति पावर भन्दा पनि माइलेज राम्रो भयो। अ भने भ्यालीमा भ्यालीमा चाहिँ हो नि त म त त्यति लङ राइड गर्ने हैन। ठीक छ त्यसको लागि त माइलेज चाहिँ हेर्न पर्छ के भ्यालीमा भयो भने नभए चाहिँ अब हामीलाई त अलि स्पोर्टी पनि चाहियो केटाहरूलाई अनि आउटर भ्यालीको लागि भयो त म पनि एन्टर लिन लागेको थिएँ बट यही मन पऱ्यो लास्टमा म नि होइन किन्ने दिन पनि म त टिभिएसको सोरुम पुगे हो लास्टमा म अब भाइ यही नै लिएको राम्रो त राम्रो छ नर्मल स्कुटी जस्तो लाग्छ कि मलाई एन्टर चाहिँ यो चाहिँ अलि अलि अर्कै लाग्छ डिफ्रेन्ट मैले दिनमा चाहिँ 3-4 त्यस्तै हो धेरै लामो भिडियो बन्छ कि फेरि कसैको काट्न पनि मन लाग्दैन म चाहिँ जति लियो त्यति नै मिलाएर हाल्छु अनि सके कहिलेकाहीँ त अब एकदमै धेरै भयो अब दिनभरि गर्ने जस्तो भयो भने चाहिँ 2 बनाउँछु भिडियो चाहिँ अब एउटा 3 गरेर धेरै लामो राख्दिनँ अलिअलि नै हो अब राख्न आफूलाई मन लागेको जति मात्रै हो फुल राख्यो भने त कहाँ मैले चाहिँ एराउन्ड 15 मुनि नै राख्न खोज्छु 10-15 बिचमा त्यति ठिकै हुन्छ मान्छेले 20-22 देख्यो भने नि अलिअलि स्किप गरिदिन्छ कि तपाईँले युकेको कोर्स चाहिँ किन गर्नुभयो भन्नाले बाहिर जानलाई हो कि ए ठिक छ त्यो चाहिँ ए ल सही म्यानेजमेन्ट पढेकोले नि आइटीमा ऊ गर्न पाउँछ कम्प्युटर साइन्स लिएकोले यो कोर्समा चाहिँ हाम्रोमा चाहिँ मिल्छ त्यो ग्रेडमा चाहिँ क्राइटेरिया हुन्छ होइन खै बी प्लस छ कि कति आएको हुनुपर्छ अनि मिल्छ मजाले ए साइन्स चाहिँ पढ्नुपर्छ भने छैन ए त मेरो भाइ नि म्यानेजमेन्ट कम्प्युटर साइन्स जोइन गर्न लाग्यो अब हुन त बाहिर जाने भनेको छ 2 पछि तर आइटीमा नि इन्ट्रेस्ट छ कि उसको अनि त्यही सोध्नु हजुर ए ठिक छ साइन्स कहाँ पढ्नु भयो नि हजुर चाहिँ रिलायन्स म सिए सेकेन्ड क्याप गर्दा हजुर लाइक अहिले चाहिँ बिदा हो भनौँ रिजल्ट आएको छैन भर्खर 3 भयो एक्जाम भ्याएक म क्याप टूको एक्जाम दिएर बसेको रिजल्ट आएको छैन अब हाम्रो रिजल्ट नआउँदासम्म केही पनि हुँदैन ब्याचलर चाहिँ म नि 4th हो मेरो बिबिएस नि हुन्छ नि त हाम्रोसँगै त्यो चाहिँ 4th हो अनि आज मैले बिदा थियो ल च्यानल खोलौँ भनेर पहिलेदेखि सोच्थ्यो कि सोच चाहिँ कहाँबाट भन्दाखेरि गोसाइकुण्ड गएको बेला चाहिँ बाटोमा आएको हो कि मलाई अनि गोसाइकुण्डको पनि बनाएको चाहिँ थिएँ अनि ल अब काठमाडौँ गएर चाहिँ च्यानल खोल्छु यताउता भयो अनि इक्जाम भएपछि भनेर खोलिहालेँ ग्रो नि राम्रै भयो अनि गर्न नि मन लाग्यो कि राम्रो हुँदाहुँदै अब म फेरि ट्राभलिङ अति नै म गोसाइ भन्नाले भ्लग गर्नुभन्दा अगाडि नै धेरै ठाउँ गइसकेँ कि तर अब भ्लगिङ चाहिँ भर्खर अब चाहिँ गर्ने ड्रोन चाहिँ यो दसैँसम्ममा किन्छु म जुम्ला जाँदाखेरि जुम्लातिर चाहिँ ड्रोनले चाहिँ एकदम दामी सट आउँछ कि हाम्रो घर फेरि बजारमै चाहिँ एकदम दामी देखिन्छ यत्तिकै त दामी देखिन्छ ड्रोनले झन् कति बवाल देखिन्छ त्यही भएर योपालि चाहिँ त्यसकै लागि कलेक्ट पनि गरेर आऊ भनौँ एक हिसाबले अनि ड्रोन चाहिँ योपालि किन्छु त्यही हो यतै
भइहाल्यो खुल्ला के गर्नु थ्याङ्क यू च्यानल चाहिँ जे गर्नु होला है त चौरे ब्लग यहाँ अगाडि पनि छ थ्याङ्क यू खत्तम बाय बाय टाटा गुड बाय गया